नमस्कार, यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक। शिक्षा र कृषिको बजेट बढ्दा स्वास्थ्यमा घट्यो। साधारण खर्च घट्दा ठूला योजना थपिन सकेनन्। गणतन्त्र स्थापनाको 15 वर्ष पूरा, व्यवस्था विरुद्ध वितृष्ण छने प्रयास कदापि सफल नहुने प्रधानमन्त्रीको भनाई। राज्य सञ्चालकहरू जनताप्रति उत्तरदायी नहुँदा गणतन्त्रमाथि नै प्रश्न। यो हो टेलिभिजन एचडी छैटौं वर्षमा प्रवेश। सामाजिक उत्तरदायित्व बोध गर्दै अघि बढ्ने अध्यक्ष शेर्पाको प्रतिबद्धता। नागरिकलाई सुसूचित गर्ने दायित्वबाट पछि नहट्ने प्रण। रेशम चौधरीलाई आम माफी दिएसँगै चौतर्फी आलोचना सुरु। कानुनी राज्यको उपहास भएको भन्दै पीडित परिवारको दुखेसो। चौधरीको रिहाईमा गठबन्धनभित्रै असन्तुष्टि। र ए डिभिजन लिगमा कुमलटारको जित। हिमालयन शेर्पा 2-1 गोल अन्तरले पराजित। नेपाल पुलिस र फ्रेन्ड्स बीचको खेल जारी। अब समाचार विस्तारमा। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरिरहेको छ। सार्वजनिक भएको बजेट अनुसार कृषि क्षेत्रको बजेट अहिलेसम्मकै धेरै विनियोजन गरिएको छ भने प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गर्ने घोषणा गरिएको छ। यस्तै सरकारले सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज गरेको छ। सरकारले सन् 2023 देखि 2032 लाई पर्यटन दशक घोषणा समेत गरेको छ। एक रिपोर्ट। सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट अनुसार सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज हुने भएको छ। त्यस्तै नयाँ सवारी साधन, फर्निचर तथा फर्निसिङ खरिद नहुने भएको छ। यस्तै सरकारले सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र लिलामी गरिसक्ने भएको छ। यस्तै सरकारले 25 लाख रुपैयाँसम्मका सहायक राजमार्गको काम सम्बन्धित प्रदेशबाटै गर्ने व्यवस्था मिलाएको छ। सरकारले सार्वजनिक गरेको बजेट अनुसार कुल पुँजीगत बजेटको न्यूनतम 1% रकम अनुदान, नवप्रवर्धन र आविष्कारमा खर्च गरिने भएको छ। सरकारले कृषि तथा पशुपक्षी विकासका लागि अहिलेसम्मकै धेरै बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सो क्षेत्रका लागि 58 अर्ब 98 करोड रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिनुभयो। यस्तै सरकारले कृषि क्षेत्रमा दिँदै आएको अनुदानलाई उत्पादनमा आधारित बनाउने भएको छ। बजेटमा कृषि उत्पादन सदुपयोग नभएको भन्ने आम गुनासोलाई सम्बोधन गर्न सो मापदण्ड बनाउने कार्यक्रम तय भएको अर्थमन्त्री महतले बताउनुभयो। यस्तै सरकारले रासायनिक मलका लागि बजेट दोब्बरले वृद्धि गरेको छ। सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत आगामी आर्थिक वर्षका लागि 30 अर्ब रुपैयाँ रासायनिक मल खरिदका लागि विनियोजन गरेको छ। सरकारले पशुपक्षीको महामारीका नियन्त्रणका लागि स्वदेशमै भ्याक्सिन उत्पादन गर्ने भएको छ भने कृषकहरूका लागि उत्पादन साथमा अनुदान हातमा कार्यक्रम घोषणा भएको छ। सरकारले औषधिजन्य प्रयोग गर्नको लागि गाँजा खेतीको अध्ययन गर्ने भएको छ भने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका लागि 58 अर्ब 98 करोड बजेट विनियोजन भएको छ। यस्तै सरकारले नयाँ कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा कुनै पनि शुल्क नलाग्ने व्यवस्था घोषणा गरेको छ। आगामी वर्ष उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 9 अर्ब 46 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। यस्तै आगामी आर्थिक वर्षमा सबै सरकारी सेवा नियामक निकाय र सार्वजनिक संस्थामा नयाँ संरचना र दरबन्दी सिर्जना नहुने भएको छ। सरकारको स्थायी संरचना अन्तर्गत दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका र परिवर्तित समयसँग औचित्य नरहेका 20 वटा संस्था खारेज हुने भएको छ। सरकारले वन तथा वातावरण क्षेत्रमा 15 अर्ब 56 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यस्तै सरकारले सन् 2023 देखि 2032 सम्मलाई पर्यटन दशक घोषणा गरेको छ। 2023 मा 10 लाख पर्यटक पुर्याउने घोषणा समेत आगामी आर्थिक वर्षको बजेटले गरेको छ। सरकारले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि 11 अर्ब 96 करोड रुपैयाँ बजेट छुट्याएको छ। यस्तै सरकारले जग्गाको किताकाट फुकुवा गरेको छ। यसले घर जग्गा क्षेत्रको कारोबार विस्तार हुने विश्वास गरिएको छ। भूमि व्यवस्था सहकारी मन्त्रालयलाई 7 अर्ब 24 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 5 अर्ब 94 करोड रुपैयाँ बजेट छुट्याइएको छ। यस्तै सरकारले सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजालाई निरन्तरता दिने भएको छ, तर खाजामा जङ्क फुड दिन नपाइने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका लागि सरकारले 1 खर्ब 97 अर्ब
293 करोड रुपियाँ विनियोजन गरेको छ। सूचना प्रविधिमा वैदेशिक लगानीको न्यूनतम सीमा हटाइएको छ। यस्तै सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट 83 अर्ब 79 करोड रुपियाँ विनियोजन गरेको छ। सरकारले 98 प्रकारका औषधि, खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने भएको छ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि 1 खर्ब 97 अर्ब 293 करोड रुपियाँ विनियोजन भएको छ। अध्ययन अनुमति पत्र टिचिङ लाइसेन्सको परीक्षामा जुनसुकै विषय पढेका व्यक्तिहरू पनि सहभागी हुन पाउने भएका छन्। यसअघि शिक्षा विषय पढेकाहरूले मात्र शिक्षक लाइसेन्सको परीक्षा दिन पाउँथे। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षाको दायरालाई विस्तार गर्दै सामाजिक सुरक्षा कोषको रकम उत्पादनमूलक तथा पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने भएको छ। आगामी आर्थिक वर्षका लागि खानेपानी मन्त्रालयले 28 अर्ब 16 करोड रुपियाँ बजेट पाएको छ भने शहरी विकास मन्त्रालयका लागि 66 अर्ब 17 करोड रुपियाँ बजेट छुट्याइएको छ। आगामी वर्ष वृद्ध भत्ता भने नबढ्ने भएको छ। सरकारले सामाजिक सुरक्षा कार्यक्रमका लागि 1 खर्ब 57 अर्ब 63 करोड रुपियाँ बजेट छुट्याएको छ। यस्तै सरकारले कीर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका रूपमा विकास गर्ने घोषणा गरेको छ। खेलाडीलाई स्वरोजगार बन्न चाहेमा युवा स्वरोजगार कोष मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गर्ने व्यवस्था पनि सरकारले गरेको छ। देशको अर्थतन्त्र शिथिल भएको बेला चुनौतीपूर्ण अवस्थामा अर्थमन्त्री बनेका डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गरेका छन्। समृद्धि, सुशासन र सामाजिक न्याय कायम गर्न लक्ष्य सहितको बजेट प्रस्तुत गरेका उनका सामु चुनौतीका चाङ नै छन्, जहाँ सीमित स्रोत र तलब भत्तामै बजेटको ठूलो हिस्सा खर्च गर्नुपर्ने दबावको चेपुवामा विकास खर्च पर्ने गरेको छ। एक रिपोर्ट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समृद्धि, सुशासन र सामाजिक न्याय कायम गर्ने लक्ष्य सहितको आर्थिक वर्ष 2080-81 को बजेट संसदमा प्रस्तुत गरेका छन्। मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्दै फराकिलो आर्थिक वृद्धि सहित सबल अर्थतन्त्र विकास गर्न आगामी आर्थिक वर्ष 2080-81 को बजेट केन्द्रित रहने जनाएका उनले उद्यमशीलता विकास गरी गरिबी न्यूनीकरण गर्ने दिशामा बजेट उन्मुख रहने बताएका छन्। बजेट प्रस्तुत गर्दै उनले चालु आर्थिक वर्षको सरकारी खर्च 15 खर्ब 4 अर्ब 79 करोड रुपियाँ हुने अनुमान सार्वजनिक गरेका छन्, जसमध्ये चालु खर्च 10 खर्ब 43 अर्ब 39 करोड रुपियाँ अर्थात् विनियोजनको 88%, पुँजीगत खर्च 2 खर्ब 58 अर्ब 34 करोड रुपियाँ अर्थात् 67.91% र वित्तीय व्यवस्थातर्फ 2 खर्ब 3 अर्ब 26 करोड अर्थात् 88% खर्च हुने संशोधित अनुमान सार्वजनिक गरिएको छ। गत वर्ष 5.8% हुने अनुमान गरिएको आर्थिक वृद्धि दर यो वर्ष 2.16% मात्रै हुने अनुमान छ। सरकारले दोस्रो चरणको आर्थिक सुधार र अर्थतन्त्रको संरचनागत परिवर्तनको नारासहित आर्थिक वर्ष 2080-81 को बजेट तयार पारेको अर्थमन्त्री डाक्टर महतले बताएका छन्, जहाँ यसपटकको बजेटमा साधारण खर्च वृद्धि भएको छ। तलब भत्ता, सामाजिक सुरक्षा, वित्तीय हस्तान्तरण र प्रशासनिक लगायतको साधारण खर्च तथा बढ्दो ऋण भुक्तानी दायित्व व्यवस्थापन गर्न मात्र करिब रु 12 खर्ब 80 अर्ब 55 करोड विनियोजन गर्नु परेको अर्थमन्त्री महतको भनाइ छ। यो रकम कुल बजेटको 73% भन्दा बढी हुन आएको अर्थमन्त्री महतले जानकारी दिएका छन्। उनले ठूलो रकम यसरी छुट्याउनु पर्दा विकासका लागि स्रोत व्यवस्थापनमा चाप परेको समेत बताएका छन्। साधारण खर्चमा वृद्धि हुँदै गएको छ। तलब भत्ता, सामाजिक सुरक्षा, वित्तीय हस्तान्तरण, प्रशासनिक खर्च लगायतको साधारण खर्च तथा बढ्दो ऋण भुक्तानी दायित्व व्यवस्थापन गर्न मात्र कुल बजेटको ठूलो हिस्सा यसरी छुट्याउनु पर्दा विकास कार्यका लागि स्रोत व्यवस्थापनमा चाप परेको छ। यता चालु आर्थिक वर्षमा राजस्व सङ्कलन भने 11 खर्ब 79 अर्ब 84 करोड हुने अनुमान गरिएको छ। यो लक्ष्यको तुलनामा 84% मात्रै हुँदा गत वर्षको तुलनामा 5.9%ले कम हो। यद्यपि गत आर्थिक वर्षको तुलनामा आर्थिक अवस्थामा सुधार हुँदै गएको दावी गरेका अर्थमन्त्री महतले आगामी दिनमा नीतिगत र प्रणालीगत सुधार गरेर अर्थतन्त्रमा सुधार गर्ने बताएका छन्। भारत र चीनको आर्थिक अवस्थाको सकारात्मक प्रभाव नेपालमा पर्ने र राजस्व चौवट नियन्त्रणमा सरकारले लिएको नीतिका कारण राजस्व बढ्ने उनको भनाइका बीच सरकारले 20 वटा सार्वजनिक संस्थान र समिति खारेज गर्ने भएको छ। त्यस्तै सरकारले सरकारी निकायसँग भएका पुराना सवारी साधन र सामानहरू 6 महिनाभित्र लिलाम बिक्री गर्ने भएको छ। स्रोत सहमति नदिएका र पहिलो
पहिले स्रोत सहमति दिएर पनि ठेक्का प्रक्रिया अघि नबढाइएका आयोजना सरकारले खारेज गरेको छ भने सरकारले खर्च कटौतीको प्रयास स्वरूप सबै प्रकारका भत्ता समेत खारेज गरेको छ। त्यस्तै सवारी साधनको सुविधा प्राप्त गर्ने पदाधिकारीलाई समेत स्वीकृत मापदण्डको आधारमा इन्धन बापत नगद नै प्रदान गर्ने व्यवस्था मिलाइने अर्थमन्त्रीले बताएका छन्। आगामी आर्थिक वर्षमा सबै सरकारी सेवा नियामक निकाय र सार्वजनिक संस्थामा नयाँ संरचना र दरबन्दी सिर्जना समेत नगर्ने भएको छ। स्रोतमा परेको चापलाई मध्यनजर गरी आगामी आर्थिक वर्षका लागि सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज गरेको छु। नयाँ सवारी साधन र फर्निचर तथा फर्निसिङ खरिद गरिने छैन। आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक नयाँ भवन निर्माण गरिने छैन। इन्धन कार्यालय सम्बन्धी सामान लगायत प्रशासनिक खर्चमा मितव्ययता कायम गरिनेछ। नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गरिनेछ। सरकारले आगामी आर्थिक वर्षमा गैर आवासीय नेपालीको पुँजी, प्रविधि, अनुभव र सिपलाई राष्ट्रिय विकासमा प्राथमिकता दिने भएको छ। त्यस्तै व्यवसायमा युवा जनशक्तिलाई आकर्षित गरिने बताएका अर्थमन्त्रीले उद्यमशीलता विकास गर्न स्थानीय सरकारसँगको सहकार्यमा युवा स्टार्टअप कार्यक्रम सञ्चालन गर्नका लागि 1 अर्ब 20 करोड विनियोजन गरेको बताएका छन्। रैथाने बाली संरक्षणको नीति लिएको सरकारले कर्णाली प्रदेशमा उत्पादन हुने मार्सी धानलाई ब्रान्डिङ गर्ने भएको छ। उत्पादनलाई नै जोड दिँदै सरकारले किसानलाई रासायनिक मलमा अनुदान दिन 30 अर्ब बजेट छुट्याएको छ। आगामी आर्थिक वर्ष 2 लाखभन्दा बढी किसानको बाली तथा पशुधन बिमाको प्रिमियममा अनुदान उपलब्ध गराउन रु 95 करोड विनियोजन गरेको छु। कृषि बालीमा हात्ती, बाँदर, बँदेल, नीलगाई जस्ता जङ्गली जनावरले पुर्याइरहेको क्षतिको रोकथाम तथा न्यूनीकरणका लागि प्रदेश स्थानीय तहसँगको सहकार्यमा तारबार लगायतका अन्य उपायहरू अपनाइनेछ। कृषि उपजको बजार व्यवस्थापनका लागि स्थानीय तहसँगको सहकार्यमा कृषि उपज बजार स्थल, शीत भण्डारण गृह र खाद्य भण्डारण गृह जस्ता संरचना निर्माण गर्न बजेट व्यवस्था गरेको छु। व्यवसायको लागत घटाई अर्थतन्त्रमा प्रतिस्पर्धात्मक क्षमताको विकास, कार्यकुशलता अभिवृद्धि, संस्थागत सुदृढीकरण, स्वदेशी र विदेशी लगानीमा वृद्धि, हरित अर्थतन्त्रको विकास, सूचना प्रविधि तथा नवप्रवर्तन, चौथो पुस्ताको औद्योगिकीकरण तथा डिजिटल अर्थतन्त्र प्रवर्धनमा केन्द्रित बजेट सरकारले ल्याएको छ। आगामी आर्थिक वर्ष का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्रलाई आर्थिक विकासको सम्माग बनाउनेतर्फ सुधार निर्देशित रहने समेत बताएका छन्। व्यवसाय मैत्री वातावरण सिर्जना गरी निजी क्षेत्रको मनोबल बढाइने तथा स्वदेशी एवं विदेशी पुँजी र प्रविधि आकर्षित गरिने अर्थमन्त्रीको भनाइ छ। नेपालमा गणतन्त्र आएको 15 वर्ष भयो, तर आम नागरिकले गणतन्त्रको अनुभूति गर्न भने पाएका छैनन्। अझै भनौँ गणतन्त्र स्थापना भएको 1.5 दशक पार गर्दा समेत आम नागरिकको जीवनस्तर सुधार भने हुन सकेको छैन। एक रिपोर्ट। आज जेठ 15 अर्थात् गणतन्त्र स्थापना भएको दिन राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको 16औं वसन्तसम्म आइपुग्दा आज सैनिक मञ्च टुडीखेलमा कार्यक्रम गरी गणतन्त्र दिवस मनाइएको छ। 19 दिने जनआन्दोलन हुँदै निर्वाचित संविधान सभाको बाटो भएर आएको गणतान्त्रिक व्यवस्था लागू भएको 16 वर्ष पुरा भएको छ। नेपालमा 240 वर्षदेखि चलिआएको राजतन्त्रात्मक शासकीय परम्पराको अन्त्य गर्दै देशको शासन सत्ताको साँचो नागरिकको हातमा सुम्पिएको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायत संवैधानिक तथा कूटनीतिक निकायका प्रमुखहरू सहभागी थिए। गणतन्त्र दिवसको मूल आयोजक समितिको सदस्यमा नै काठमाडौँ महानगरपालिकाका मेयर हुने भए पनि यसपटकको गणतन्त्र दिवसमा भने महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल अनुपस्थित रहे। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र विरुद्ध वितृष्णा छर्ने प्रयासहरू कदापि सफल नहुने बताए। संविधान कार्यान्वयन र शासन सञ्चालनमा देखे कतिपय कमजोरीलाई आधार बनाएर व्यवस्था र प्रणालीप्रति नै भ्रम छर्ने, वितृष्णा छर्ने र यी प्रयासहरू कदापि सफल हुने छैन। किनकि लोकतन्त्रको विकल्प अझ सुदृढ लोकतन्त्र मात्र हुन सक्छ। गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र मात्र हुन सक्छ। प्रधानमन्त्रीले गणतन्त्र विरुद्ध वितृष्णा छर्ने प्रयासहरू कदापि सफल नहुने बताइरहँदा आम नागरिक भने यो व्यवस्थाबाट पनि खासै सन्तुष्ट देखिँदैनन्। देशमा गणतन्त्र स्थापनासँगै आम नागरिक र नेतृत्व बीचको जुन दूरी हुन्थ्यो त्यो घट्ने अपेक्षा गरिएको थियो। तर राजा महाराजालाई फालेर उनकै सिको गर्न थालेका राजनीतिक नेतृत्वले गर्दा व्यवस्था नै गलत हो कि भन्ने भान नागरिकलाई परेको छ।
धेरै ठुलो बलिदान र त्यागले ल्याएको व्यवस्थामा पनि जनता सत्तामा बसेकाको कामबाट सन्तुष्ट हुन सकेका छैनन्। नेतृत्वको गल्तीले गर्दा व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। राम्रो संस्थालाई तपाईँले नराम्रो बनाउन पनि तपाईँलाई 2-4 वर्ष लाग्छ र नराम्रो संस्थालाई तपाईँले राम्रो बनाउन पनि 2-4 वर्ष लाग्छ। यसको अर्थ के हो भने हाम्रो मुलुक जस्तो कुरालाई त 10-15 वर्ष भने त छोटो समय हो। यो छोटो समयमा भएका अन्य इन्स्टिट्युसनहरूलाई पनि राज्य सत्ताका अन्य संस्थाहरूलाई पनि भत्ताभुङ्ग पार्नमा हाम्रो नेतृत्व चाहिँ त्यति बेला नै हो नालायक थियो। प्रश्नहरू त्यति बेलैदेखि उठेका हुन्। 62-63 सालदेखि मैले आफैले लेखेका लेखहरू कहिलेकाहीँ म त्यो हेर्छु, कतै पूर्वाग्रह भएर त लेखिएन भनेर चाहिँ पहिले हेर्थेँ। अहिले चाहिँ मैले के ठाने भने बढी भलाद्मी पो भइया रहेछ त्यो बेला। गणतन्त्रपछिका सरकारहरू जनमुखी काममा लाग्नेछन्, भ्रष्टाचार हट्नेछ, मुलुक आर्थिक विकास र समृद्धिको बाटोमा अघि बढ्नेछ, पसिना बगाउन विदेश हुनुपर्ने छैन। यही भरोसाका साथ आम नागरिक जनआन्दोलनमा सहभागी भएका थिए। तर हालको ताजा अवस्था भने यसको ठ्याक्कै उल्टो छ। नेताहरूको सुविधाभोगी प्रवृत्ति झन्झन बढ्दो छ, गरिबी र महँगी पनि बढ्दो छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सिंचाई, रोजगार जस्ता आधारभूत आवश्यकता परिपूर्तितर्फ तीनवटै सरकार केन्द्रित हुन सकेको छैन। राजनीतिक र प्रशासनिक परिवर्तनले मुलुकमा गणतन्त्र स्थापना भएको केही छनक पाइए पनि व्यवहार, सोच, शैली र भूमि मान्छेको जीवनस्तरमा 16 वर्षको अभ्यासले तात्विक फरक परेको छैन, जसले गणतन्त्र दिवस एक औपचारिकता भन्दा माथि उठ्न सकेको छैन। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। देशमा गणतन्त्र स्थापनाको 1.5 दशक हुँदै गर्दा यसका मुख्य उपलब्धिमाथि नै प्रश्नहरू उठिरहेका छन्। विशेषतः नेतृत्वकर्ताको आचरण र शैलीको उत्पन्न प्रवृत्तिले व्यवस्थामाथि नै प्रश्न गर्नेहरू बढ्दा पूर्व राजा समेत टाउको उठाउने चेष्टा गर्दैछन्। विकास स्वस्थ हुँदा जनजीविकाका सवाल कसैको प्राथमिकता बनेको छैन भने भ्रष्टाचारजन्य गतिविधि संस्थागत नै बनेको छ। एक रिपोर्ट। सोमबारबाट नेपालमा गणतन्त्र स्थापनाको 15 वर्ष लाग्दै गर्दा देशमा नक्कली भुटानी शरणार्थी प्रकरण जस्तो गृह मन्त्रालय नै सामेल भएको काण्ड अदालतमा छ। ठूला नेताले संलग्न भएको यो प्रकरणमा संलग्नहरूले सजाय पाउनमै शंका हुँदा पशुपतिको जलहारीको प्रसङ्ग सहमतिका नाममा छोपिएको छ। महालेखा परीक्षकको प्रतिवेदनमै अनियमितता भएको भनिएको उक्त विषयलाई एमाले आफ्नो इज्जतको विषय बनाउँदा कुरा उठाउने सांसद आफ्नै अध्यक्षको हस्तक्षेपकारी भूमिकाको मारमा गल्ती महसुस गर्न बाध्य छन्। सांसदको बोलीमा प्रतिबन्ध लगाउने यो कदमले गणतन्त्रकै उपलब्धि जनतामा सार्वभौम अधिकार रहने र उनीहरूले छानेका जनप्रतिनिधिको थलो संसदको औचित्यमाथि नै प्रश्न उठेको छ। व्हाइट बडीको काण्डमा संलग्नहरूको विषयले पुनः मिडिया तात्दै गर्दा बल्ल साइज जुराएर प्रधानमन्त्री भारत भ्रमणमा जाँदैछन्। चीन जाने कि भारत भनेर निर्कोल गर्न समेत नसक्ने अवस्थामा प्रधानमन्त्रीको भ्रमणमा कतै राष्ट्रघात हुने सम्झौता गर्ने त होइनन् भन्ने विज्ञको आशंकाले गणतन्त्र पछिको हाम्रो कूटनीतिक अवस्था प्रष्ट छ। गणतन्त्र दिवसको अवसरमै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी सहित 18 जना राजबन्दी छुटेका छन्। मन्त्री परिषदले आम माफी र माफी मिनाहा सम्बन्धी व्यवस्था अनुसार 18 जनालाई रिहा गर्न राष्ट्रपति समक्ष सिफारिस गरेपछि अपराधको राजनीतिकरण र सत्ता स्वार्थमा दलहरू कति गिर्न सक्छन् भन्ने अवस्थाको पराकाष्ठ प्रष्ट भएको छ। गणतन्त्रको उपलब्धि, संविधानमा आफ्ना स्वार्थका लागि दलहरूले गरेका छेडछाड, संसद छलेर अध्यादेश ल्याउने लगायतका कदमले संविधान कसले बनाएको थियो भन्ने प्रश्न उठ्न थालेको छ। संहिता घाँडो बन्दा पहिचान सहितको संहिताको विषय, निषेधाज्ञा लगाएर कोशी नामकरण गरिएको विषयले उदाङ्गो बनाइदिएको हो। धर्मनिरपेक्षताका विषयमा स्वयं माओवादीकै नेताहरूले जनमत संग्रहका लागि प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएका छन्। अर्थात् चित्रबहादुर केसीले प्रत्येक पटक बोल्दा माकुराका बच्चाले माउ खान्छ भने चाहिँ जसले गणतन्त्र ल्यायो उनीहरूकै चरित्रका कारण देश खतरामा पर्ने अवस्थामा पुगेको विश्लेषण हुन थालेको छ। एजेन्डाको अपनत्व लिनुपर्ने दल माओवादी निरन्तर ओह्रालो यात्रामा रहँदा यसैमा टेकेर राजनीति गर्नेहरू अरू दल पनि यसको अपनत्व लिन तयार छैनन्। यस बीचमा संघीय लोकतान्त्रिक गणतन्त्र प्रति नै वितृष्णा जगाउने र बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त अधिकारलाई उल्ट्याउने कसरत पनि देखिएका छन्। संविधान कार्यान्वयन र शासन सञ्चालनमा देखे कतिपय कमजोरीलाई आधार बनाएर व्यवस्था र प्रणालीप्रति नै भ्रम छर्ने, वितृष्णा छर्ने र यी प्रयासहरू कदापि सफल हुने छैन, किनकि लोकतन्त्रको विकल्प
अझ सुदृढ लोकतन्त्र मात्र हुन सक्छ। गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र मात्र हुन सक्छ। हुन त गणतन्त्र घोषणा भएको वर्ष 2065 को तुलनामा सडक सञ्जाल दोब्बरले बढेको छ भने कालोपत्रे सडकको लम्बाइ 3 गुणाले बढेको छ। 94% नागरिकमा विद्युतको पहुँच पुगेको छ। 60 अस्पताल र 6 विश्वविद्यालय थपिएका छन्। थप 15 लाख हेक्टरमा सिँचाइ विस्तार भएको छ। त्यतिखेर चरम लोड सेडिङमा रहेको देश अहिले विद्युत निर्यात गर्न सक्ने अवस्थामा पुग्दा यसलाई विकासको सुस्तता मात्रै मान्नुपर्ने तर्क गर्ने पनि छन्। तर नेताहरूकै चरित्रका कारण यसलाई समयक्रमको विकासका रूपमा मात्र लिन सकिने तर्क पनि बलियो नै छ, जसले नागरिकमा बढेको पुराना दल र नेताप्रति बढेको वितृष्णालाई व्यवस्थामाथिकै प्रश्नका रूपमा प्रयोग गर्ने दाउमा व्यवस्था विरोधीहरू छन्। फलत पछिल्लो समय सक्रिय बन्दै आएका पूर्व राजा ज्ञानेन्द्र शाहले त 2 दशक लामो गणतन्त्रात्मक व्यवस्था केही समयको बिकाउ भएको सार्वजनिक अभिव्यक्ति नै दिएका हुन्। 2 दशक समय गुमाएर अभ्यास भइरहेको अहिलेको व्यवस्थामा विधि शासन र प्रशासन सही र सार्थक हुन नसकेको तर्क गरेका उनले अहिलेको शासन व्यवस्था जनताले रोजेको खोजेको र सोचेको जस्तो नभएको बताएका छन्। 2 दशक लामो समय हामीले गुमाएर अभ्यास गर्दै आएको विधि व्यवस्था शासन प्रशासन के त्यस प्रकारले सही र सार्थक भएको छ र हुन त नयाँ भनिएका दलहरूको उदयले अब चरित्र सुधारमा पुराना दललाई पनि दबाव सिर्जना हुँदा प्रणाली र व्यवस्था मजबुत भएको विश्लेषण समेत सुरु भएको छ। राप्रपा भन्दा रासपामै देखिएको लहरले नागरिकले व्यवस्थाभन्दा शैली र चरित्रमा मात्र असन्तुष्टि देखिएको प्रश्न हुँदा प्रतिगमनकै बाटोमा देश जाने सम्भावना पनि न्यून छ। तर यो व्यवस्था किन विकल्पहीन छ भन्ने प्रश्नकै जवाब दिने अवस्थामा नेताहरू नरहने परिस्थिति बलियो भन्दा गणतन्त्रको विकल्प उन्नत गणतन्त्र भन्ने नारा समेत सधैँ बिक्ला भन्न सकिँदैन। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। यो टेलिभिजन एचडी 4औं वर्ष पूरा गरी 5औं वर्षमा प्रवेश गरेको छ। गणतन्त्र दिवस र सगरमाथा दिवसको अवसर पारेर नेपालको 5औं एचडी टेलिभिजनको रूपमा यो टेलिभिजनको प्रसारण आरम्भ भएको थियो। यो टेलिभिजन सधैँ देश, जनता र सुसंस्कृत समाज निर्माणको पहरेदार बनेर प्रसारण हुँदै आएको छ। एक रिपोर्ट। समयको रफ्तारसँगै नेपाली टेलिभिजन आकाशमा एक फरक र पृथक टेलिभिजनको रूपमा यो टेलिभिजन स्थापित छ। यस टेलिभिजन स्थापनाको 5औं वर्षमा प्रवेश गरेको छ। 2076 ज्येष्ठ 15 गते गणतन्त्र दिवस र सगरमाथा दिवसको अवसर पारी स्थापना भएको यो टेलिभिजनले भ्रष्टाचार विरुद्ध खबरदारी गर्ने, सुसंस्कृत समाज निर्माणमा सहयोग गर्ने, राष्ट्र र राष्ट्रियताका सवालमा सधैँ निर्भीक उभिने यो टेलिभिजनको स्थापना कालदेखिकै लक्ष्य हो। आफ्नो लक्ष्यप्रति अडिग रहँदै तथ्य सहितको निष्पक्ष समाचारका लागि बुलन्द प्रसारण सामग्री प्रसारण गर्ने कार्यमा यो टेलिभिजन सफल बन्दै गएकोमा यो टेलिभिजनका अध्यक्ष आङ्काजी शेर्पाले खुसी व्यक्त गरे। सशक्त सञ्चार माध्यमको रूपमा स्थापनाको छोटो अवधिमै यो टेलिभिजन जनताको मनमा बस्न सफल भएको छ। यस टेलिभिजनको अध्यक्षको नाताले आज ज्यादै हर्षित छु। यो खुसी हामी सबैजनाको अथक मेहनत र परिश्रमबाट प्राप्त उपलब्धि हो। सोमबार वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष शेर्पाले पत्रकारहरूलाई आचार संहिताको पूर्ण पालना गर्दै निष्पक्ष कलम चलाउन आग्रह समेत गरे। सधैँ जनताको पहरेदार भएर उभिन पनि सञ्चारकर्मीहरूलाई आग्रह गरे। सबै साथीहरूलाई पत्रकार आचार संहिता 2073 पालना गरी कार्य सम्पादन गर्न आग्रह गर्दछु। चौथो वार्षिक उत्सवको अवसरमा टेलिभिजनका अध्यक्ष आङ्काजी शेर्पाले छोटो अवधिमै उचाइ लिन सफल भएको भन्दै दर्शक, विज्ञापनदाता तथा शुभचिन्तक प्रति आभार व्यक्त गरेका छन्। 5औं वर्ष प्रवेशको अवसरमा टेलिभिजनका समाचार प्रमुख जीवराम भण्डारीले नागरिकलाई सुसूचित गर्ने र अनियमितता, भ्रष्टाचार विरुद्ध खबरदारी गर्ने दायित्वबाट पछि नहट्ने प्रतिबद्धता जनाएका छन्। त्यो अस्थिरताका माझमा उडन्ते विषयले पनि स्थान ग्रहण गरिरहेको छ। तर हामीले एउटा परिपक्व सञ्चार माध्यमको रूपमा हामीले समाजलाई र विश्वसनीय यो टेलिभिजनबाट आउने, प्रसारण हुने कुनै पनि समाचार वा कार्यक्रमहरू यो चाहिँ पक्का पक्की हुन्छ
भन्ने एउटा मान्यता हामीले दर्शकलाई त्यो विश्वास दिलाउन सक्नुपर्ने अवस्था छ। पढ्न, हेर्न र सुन्न सकिने यो टेलिभिजन यो खबर.com ले पत्रकारिताको मूल्य र मान्यताभित्र रहेर इमानदार प्रयासबाट टेलिभिजन अनलाइन मिडियाहरूको भिडमा आफूलाई फरक देखाउने प्रयास गरेको छ। यस अवधिमा दैनिक बिहान 7 बजेदेखि बेलुका 10 बजेसम्म समाचार बुलेटिन समसामयिक विषयवस्तुमा टक शो नियमित प्रसारण हुँदै आएको छ। अनलाइन समाचारमा पनि भिडियोलाई प्राथमिकता दिएको छ। फेसबुक लाइभ र युट्युबमा पनि दर्शक श्रोताको संख्या बढ्दै गएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जेठ 17 देखि 20 गतेसम्म हुने भारत भ्रमण टोलीमा 5 जना मन्त्री पनि सहभागी हुने भएका छन्। टोलीमा प्रधानमन्त्री प्रचण्ड सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेत, परराष्ट्र मन्त्री नारायण प्रसाद एनपी साउथ सहित 5 जना मन्त्रीहरू सहभागी हुने भएका छन्। मन्त्री परिषदबाट प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत भएको र भ्रमण टोलीमा प्रधानमन्त्री सहित 5 मन्त्री पनि सहभागी हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तीनवटै तहको अदालतले गरेको फैसला अनुसार कैलालीको टिकापुर घटनाका मुख्य योजनाकार भएका रेशम चौधरी अन्ततः जेलमुक्त भएका छन्। कारागारबाटै छुटे लगत्तै उनको दौडधुप बाक्लिएको छ। कारागारबाट सिधै मन्त्री क्वार्टर हानिएका उनी रमझम र भेटघाटमा व्यस्त छन्। एक रिपोर्ट। यो दिल्ली बजार कारागार परिसर हो। टिकापुर हत्याकाण्डका मुख्य योजनाकार रेशम चौधरी सोमबार जेलमुक्त भएका छन्। रेशमलाई लिन उनका बुबा आमा पनि दिल्ली बजार कारागार पुगेका थिए। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ पनि कारागार पुगिन्। रञ्जिता रेशम चौधरीको श्रीमती हुन्। पियोसो लिएर दिल्ली बजार पुगेकी रञ्जिता मन्द मुस्कानमा गाडीबाट ओर्लिन्। उनी गाडीबाट ओर्लिँदै गर्दा पनि त्यहाँ माहौल एकदम रोमाञ्चक थियो। बाजा गाजा सहित रेशमको पर्खाइमा रहेका कार्यकर्ताहरू पनि रञ्जिता पुगेपछि झनै हौसिए। खुसीले गदगद भएकी रञ्जिता सबैलाई 2 हात जोडेर नमस्कार गरेर खुसी सार्दै थिइन्। रञ्जिता कारागार पुगेको केही क्षणमै भित्रबाट हात हल्लाउँदै गलाभरि खादामाला सहित निस्कन्छन् रेशम चौधरी। बाजागाजा सहित स्वागतको लागि तम तयार भएको टोली भव्य रूपमा हुटिङ गर्छ। रेशमलाई माला लगाइदिन पनि तछाड मछाड हुन्छ। यही भिडभाडलाई छिचोल्दै प्रवेश गरेकी रञ्जिता र रेशमको जम्का भेट हुन्छ। केही छिनमै श्रीमान श्रीमती दुवैको गलाभरि फुलमाला हुन्छ। दुवैजना होसिएर एकैपटक कार्यकर्तालाई मन्द मुस्कान सहित हात हल्लाउँदै अभिवादन गर्छन्। 2072 भदौ 7 गते टिकापुरमा हिंसात्मक आन्दोलनमा 7 प्रहरी सहित 1 नाबालकको ज्यान गएको थियो। घटनाको मुख्य योजनाकार रेशम चौधरी भएको भन्दै कैलाली जिल्ला अदालत, उच्च अदालत नेपाल र सर्वोच्च अदालतले रेशम चौधरीलाई दोषी ठहर गर्यो। त्यति मात्र होइन, उनलाई जन्मकैदको सजाय सुनाइयो। फैसला लेखिएको मसिसुक्र नपाउँदै 2080 सालको गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते रेशम जेलमुक्त भएका छन्। कारागार मुक्त भए लगतै उनले अब हुने 2084 मा देशको नेतृत्व गर्ने र प्रधानमन्त्रीको बागडोर सम्हाल्ने प्रतिक्रिया दिएका छन्। अब हामी यो देशको नेतृत्व गर्छौं अभियान 2084 मा। अभियान 2084 मा यो देशको नेतृत्व गर्ने र यो देशको प्रधानमन्त्रीको बागडोर सम्हाल्ने जिम्मा नागरिक उन्मुक्तिको हातमा छ। आइतबार बिहान दिल्ली बजार कारागारबाट हात हल्लाउँदै गाडीमा हुइकेका रेशम चौधरी र रञ्जिता सिधै पुल्चोक स्थित मन्त्री क्वार्टर पुगे। मन्त्री क्वार्टरमा पनि रेशमलाई भव्य स्वागत गरियो। दर्जनौंको संख्यामा नेता तथा कार्यकर्ता मन्त्री क्वार्टरमा उपस्थित थिए। उपस्थित भएकाहरू सबै हातमा फूलमाला लिएर बसेका थिए। मन्त्री क्वार्टरमा केही समय बिताएका चौधरी तत्कालै फेरि माइती घर हानिए। माइती घर पुगेर आफ्ना कार्यकर्तासँग खुसी साटासाट गरे। रेशम चौधरी जेलमुक्त भएसँगै अब कारागारमै गएर बैठक बस्नुपर्ने नागरिक उन्मुक्ति पार्टीको बाध्यता पनि हटेको छ। अर्कोतर्फ चौधरीलाई जेलमुक्त गर्ने कदमप्रति चौतर्फी आलोचना भइरहँदा उनको राजनीतिक भेटघाट समेत तीव्र बनेको छ। यो राजनीतिक विषय भएकोले राजनीतिक रूपबाटै समाधान खोजिएको बताउने उनले विभिन्न राजनीतिक दलका नेताहरूलाई भेट्ने र आवश्यक सक्रियता बढाउने तयारीमा चौधरी रहेका छन्। यो हो टेलिभिजनका लागि एमन मुदेलको सहयोगमा भूपेन्द्र पौडेल, काठमाडौँ।
टिकापुर घटनामा दोषी ठहर भएर जेलमा रहेका रेशम चौधरीले गणतन्त्र दिवसकै दिन आम माफी पाएपछि चौतर्फी आलोचना भइरहेको छ। चौधरीलाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कैद माफी दिएका हुन् भने उनी सोमबार रिहा भएका हुन्। घटनाका पीडितहरूले यसलाई आफूमाथिको अन्याय भएको बताइरहँदा केहीले गणतन्त्र दिवसलाई नै कालो दिनको संज्ञा दिएका छन्। एक रिपोर्ट। कैलालीको टिकापुर घटनामा दोषी ठहर भई जेल जीवन बिताइरहेका पूर्व सांसद रेशम चौधरी गणतन्त्र दिवसको अवसरमा सोमबार रिहा भए। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीलाई कैद माफी दिएपछि तामझामका साथ दिल्ली बजार कारागारबाट बाहिर आउँदा उनको रिहाई भने विवादमा परेको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीले चौधरीको रिहाईका लागि सदन र सत्तामा बसेरै बार्गेनिङ गर्दै आएको थियो। चौधरीलाई सजाय माफीको प्रक्रिया अघि बढाउनु अघि सर्वोच्च अदालतले समेत उनलाई जन्मकैदको फैसला सुनायो भने राष्ट्रपति रामचन्द्र पौडेलले पनि यसअघि प्रक्रिया पुर्याएर ल्याउन भन्दै फाइल नै फिर्ता गरेका थिए। तर कसै गरी उनी यो गणतन्त्र दिवसमा छुट्ने भित्रभित्रै तयारी हुँदा सर्वोच्च अदालतको फैसलालाई समेत रेशमले पालना गर्ने विज्ञप्ति नै जारी गरेका थिए। लगत्तै पार्टीले सबै विरोधको कार्यक्रम फिर्ता गरेको थियो। तर अदालतको फैसलाले उनको कैद सजाय मिनाहाको बाटो खुलेपछि पूर्ण पाठ समेत नआउँदा सरकारले यही समयलाई रेशमको रिहाईमा प्रयोग गर्यो, जसलाई आफूहरूमाथि अन्याय गरेको टिकापुर घटनाका पीडितहरूले बताइरहँदा सामाजिक सञ्जाल पनि विरोधले भरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि चौधरीलाई आम माफी दिएको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। यही विषयलाई लिएर सोमबार नेपाली काङ्ग्रेस ललितपुर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै थापाले अदालतलाई हेप्न नहुने बताएका हुन्। राष्ट्रपतिले सजाय मिना गरिदिनु, यो राजाको शासन होइन, यहाँ हुकुम चल्दैन। यो गणतन्त्रमा केवल कानुन मात्रै चल्छ, कानुनको शासन मात्रै हुन्छ। आज हामीलाई सरकार चलाउने कुरामा के सजिलो गाह्रो हो भनेर हामीले प्रचलित कानुनलाई पनि मिचेर थिचेर बलमिचाइ गरेर दादागिरी देखाएर हामी कुनै एउटा निर्णय गर्छौँ, अदालतको पूर्ण पाठ आएको छैन, हामी हतार निर्णय गर्छौँ भने यसको अर्थ के हो? हामी अदालतलाई हामीले हेप्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसको विरोध गरेको छ। विज्ञप्ति जारी गर्दै राष्ट्रपा प्रवक्ता मुकुल ढकालले चौधरीलाई माफी दिने कदम आम माफीको भावना विपरीत भएको उल्लेख गरेका छन्। लाल आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक हुनुपर्ने बताएको राष्ट्रपाले आम माफी मानवाधिकारको उल्लङ्घन भएको बताएको छ। जहाँ सभापति रवि लामिछानेले चौधरी दोषी स्वीकार गरेर निस्केको टिप्पणी गरेका छन्। थारूहरूले गरेको सङ्घर्षले विजय प्राप्त नगरेको उल्लेख गर्दै थारूहरूको पक्षमा रहेको बताएका उनले चौधरीलाई गलत प्रक्रियाबाट छाडिएको बताएका हुन्। तिनै तहको अदालतले फैसला सुनाएको यो विषय, यसलाई राजनीतिक रूपमा जुन घेर्न खोजियो, स्वयं रेशम चौधरीमाथि पनि न्याय भएर रेशम चौधरीले म निर्दोष छु भनेर 2 दिन अगाडिसम्म मलाई भनिरहनु भएको थियो। उहाँ निर्दोष हुनुहुन्छ होला भन्ने विश्वासमा हामी नै थियौँ, किनभने त्यो लाला आयोगको प्रतिवेदनको बारेमा हामीले कुराकानी उठाइरहेका थियौँ। तर अहिले त उहाँ निर्दोष भएर छुट्नु भएन नि। जुन लडाईँ उहाँको थियो त्यो लडाईँ उहाँले जित्नु नै भएन। यता चौधरीले भने आफूलाई षड्यन्त्रपूर्वक फसाइएको र आन्दोलनमा घुसपेट भएको पहिलेबाटै बताउँदै आएका छन्। दिल्ली बजार कारागारबाट छुटेपछि सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै उनले आफू निर्दोष रहेको बताएका थिए भने कसैले कसैलाई आरोप लगाएर नहुने तर्क गरे। उनले असली दोषीलाई राज्यले कारबाही गर्नुपर्ने बताए भने घटनामा पूर्ण रूपमा थारूहरूको संलग्नता नरहेको भन्दै उनले टिकापुर घटनाबारे धेरै मानिसहरू गुमराहमा रहेको बताउँदै यो रहस्यमय घटना भएको दाबी समेत गरे। उहाँ तपाईको घटनास्थल बागदत भन्छ कानुनी भाषामा, बागदत भएको ठाउँमा उहाँ हुनुहुन्थेन र उहाँले निर्देशन पनि दिनुभएको थिएन र उहाँलाई फसाउने काम गरिएको छ। जो वास्तवमा अपराधीहरू, त्यो घटनामा टिकापुर घटना एउटा दुःखद घटना हो र हामी पनि खेद प्रकट गर्छौँ र त्यो घटनामा वास्तविक दोषीहरू कोही पनि परेका छैनन्। हुन त उनको पार्टी नागरिक उन्मुक्ति पार्टीले पनि बारम्बार लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न नै माग गर्दै आएको छ। तर सरकार भने चौधरीलाई नै छुटाउन लाग्दा उनीमाथिको हत्याराको दाग भने कहिले मेटिने छैन। अहिले देखिएको विरोधले नै उनको रिहाई सत्ता स्वार्थमा मात्र केन्द्रित भएको भाष्य निर्माण हुँदा यसले समग्र थरुवाट आन्दोलनमाथि नै प्रश्न उठ्ने खतरा समेत बढेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले भ्रष्टाचार विरुद्ध युद्ध नै छेड्नुपर्ने बताउनु भएको छ।
ठुल्ठुला भ्रष्टाचारीहरूलाई ठुला माछाको संज्ञा दिँदै मन्त्री किरातीले उनीहरूलाई पक्राउ गर्नका लागि पनि भ्रष्टाचार विरोधी अभियानलाई तीव्रता दिनुपर्ने बताउनु भएको हो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले जनताको दबावमा केही ठुला भ्रष्टाचारी पक्राउ परे पनि त्यसका नायकहरूलाई भने खोज्नुपर्ने बताउनुभयो। मन्त्री किरातीले शहीदहरूमाथि अपमान हुन नदिन पर्ने भ्रष्टाचार विरुद्धको अभियानलाई गतिका साथ अघि बढाउनु पर्ने बताउनुभयो। हामीले भ्रष्टाचारको विरुद्धमा लाउनै पर्छ र लाग्नै पर्छ। हिजो हामी सुन्थ्यौँ ठुला माछाहरू छ नेपालमा, ती ठुला माछाहरू समाउन सकिएका छैनन्। भ्रष्टाचारका कुरा उठ्यो भने खोल्सा खाल्सीमा रमाउने गङ्गटा भ्यागुता र चेपाहरू मात्रै पक्रिन्छन्। ठुला माछाहरू उम्किन्छ भन्थे। तपाईँको निरन्तर सडकको जनताको घर घरबाट हातको मोबाइलबाट गरेको दबावको सिर्जनाले आज डल्फिनहरू पनि समाइएका छन्। तर अझै हामीले खोज्नु छ ती डल्फिनका बाबाआमाहरू कहाँ होलान्? ती डल्फिनलाई जन्माउने बाबाआमाहरू कुन चाहिँ नदीको कुन चाहिँ समुद्रको कुरमा बसेका होलान्? तिनका बोसहरू के गर्दै होलान्? तिनीहरूलाई पनि हामीले बत्ती बालेर खोज्नु छ। त्यस अवसरमा मन्त्री किरातीले मुलुकलाई समृद्धिको यात्रातर्फ अगाडि बढाउनका लागि ललित कलाको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी समानुपातिक सांसद बिन्दवासिनी कंसाकारले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। कंसाकारलाई सभामुख देवराज घिमिरेले शपथ गराउनु भएको हो। यसअघि समानुपातिक सांसद रहेका ढाका कुमार श्रेष्ठ एक व्यवसायीसँग 2 करोड माग गरेको अडियो सार्वजनिक भएपछि विवादमा परेका थिए। त्यसपछि रासोपाले श्रेष्ठलाई निष्कासन गरेर कंसाकारलाई सांसद बनाएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीको राष्ट्रपतिमा रेसेप एर्दोगान पुनः निर्वाचित भएका छन्। दोस्रो चरणको निर्वाचनमा विपक्षी नेता केमाललाई पराजित गर्दै एर्दोगान निर्वाचित भएका हुन्। एर्दोगानले 52% मत ल्याउनु भएको छ। एर्दोगानले निर्वाचन अवधिको बहस र विवादलाई पन्छ्याएर राष्ट्रिय लक्ष्य र सपनाहरूमा एकताबद्ध हुन आह्वान गरेका छन्। उनले आफ्नो जितलाई लोकतन्त्रको विजयको रूपमा अर्थ्याएका छन्। गत मे 14 भएको निर्वाचनमा राष्ट्रपति पदमा कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसकेपछि दोस्रो चरणमा मतदान भएको हो। 20 वर्षदेखि टर्कीको सत्तामा रहेका राष्ट्रपति एर्दोगान फेरि जनअनुमोदित भएका छन्। अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा रेलिगेसन क्षेत्रको एफसी खुमलटारले जित हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा खुमलटारले हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले हराएको हो। खुमलटारको यो 7औं जित हो। यससँगै खुमलटारले 22 खेलमा 24 अङ्क जोडेको छ। खुमलटार पुच्छारमा रहेको छ। हिमालयनले 22 खेलमा 29 अङ्क जोडेको छ। हिमालयन 8औं स्थानमा रहेको छ। यस्तै नेपाल पुलिस र फ्रेन्ड्स क्लब बीचको खेल भने जारी छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक शिक्षा र कृषिको बजेट बढ्दा स्वास्थ्यमा घट्यो। साधारण खर्च घट्दा ठूला योजना थपिन सकेनन्। गणतन्त्र स्थापनाको 15 वर्ष पूरा व्यवस्था विरुद्ध वितृष्ण छने प्रयास कदापि सफल नहुने प्रधानमन्त्रीको भनाई। राज्य सञ्चालकहरू जनताप्रति उत्तरदायी नहुँदा गणतन्त्रमाथि नै प्रश्न। यो हो टेलिभिजन एचडी 6औं वर्षमा प्रवेश। सामाजिक उत्तरदायित्व बोध गर्दै अघि बढ्ने अध्यक्ष शेर्पाको प्रतिबद्धता। नागरिकलाई सुसूचित गर्ने दायित्वबाट पछि नहट्ने प्रण। रेशम चौधरीलाई आम माफी दिएसँगै चौतर्फी आलोचना सुरु। कानुनी राज्यको उपहास भएको भन्दै पीडित परिवारको दुखेसो। चौधरीको रिहाईमा गठबन्धन भित्रै असन्तुष्टि।
र ए डिभिजन लिगमा कुमलटारको जित, हिमालयन शेर्पा 2-1 गोल अन्तरले पराजित। नेपाल पुलिस र फ्रेन्ड्स बीचको खेल जारी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।